हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को साइन्सको च्याप्टर 5 लाइटको डिफेक्ट्स अफ भिजनहरूको बारे पढ्न गइरहेका छौँ। सो यो च्याप्टर पढ्नुभन्दा अगाडि तपाईँहरूले अघिल्लो भिडियोज ब्रसअप गर्नुभयो भने अझै राम्रो हुन्छ। तर एनिवेज लेट्स स्टार्ट। सो डिफेक्ट्स अफ भिजन पढ्दाखेरि हामीले के याद हुनुपर्छ भने कुनै पनि नर्मल आईले चाहिँ के हुन्छ त 25 सेन्टिमिटर र इन्फिनिटी छ नि, 25 सेन्टिमिटर र इन्फिनिटी बिचको सबै कुरा देख्न सक्छ मजाले। 25 सेन्टिमिटर भन्दा नजिक आयो भने त्यो 25 सेन्टिमिटर भनेको त हाम्रो के हो, लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन हो होइन। भन्नाले 25 सेन्टिमिटर भन्दा ओरा आउनु भयो भने तपाईँले इमेज ब्लर देख्न थाल्नुहुन्छ। सो 25 सेन्टिमिटर भन्दा ग्रेटर देन 25 सेन्टिमिटर एन्ड लेस देन इन्फिनिटी, यो बिचको डिस्टेन्स चाहिँ जुनै पनि नर्मल आईले देख्नुपर्ने हो होइन। मजाले नचिनिएला तर कुनै न कुनै रूपमा त्यो कुरालाई पर्सिभ गर्न चाहिँ सक्नुपर्छ। त्यो एउटा नर्मल आईको के हो त इम्पोर्टेन्ट अथवा सिग्निफिकेन्ट प्रपर्टी हो। तर के हुन्छ भने कुनै कुनै अब्जेक्टले चाहिँ an eye which does not form image of an object lying between near point and the far point on the retina। मेन कुरा के हो त, हाम्रो आँखामा इमेज कहाँनेरि बन्छ त भन्दा रेटिनामा बन्छ। नर्मल आईले पनि 25 सेन्टिमिटर र इन्फिनिटीको बिचको जुन इमेज आउँछ नि, सरी अब्जेक्ट हुन्छ, त्यो अब्जेक्टहरूको इमेज चाहिँ कहाँनेरि बनाउँछ, रेटिनामा बनाउँछ। तर कुनै कुराले केही कारणवश के हुनसक्छ त हाम्रो आँखामा अथवा रेटिनामा चाहिँ के त 25 सेन्टिमिटर र यो बिचको इन्फिनिटी बिचको के हुनसक्छ, लाइटको इमेज नबन्न सक्छ होइन। 25 सेन्टिमिटर र इन्फिनिटी बिचको जुन अब्जेक्ट हुन्छ त्यसको इमेज नबन्न सक्छ। त्यो इमेज नबनेपछि त्यो के भयो त एबनर्मल आई भयो होइन। र त्यसलाई चाहिँ के भनेर भन्छ त डिफेक्ट्स अफ भिजन भनेर पनि भन्छ है। सो यदि नर्मल आईले गर्नुपर्ने काम जस्तो 25 सेन्टिमिटर र इन्फिनिटी बिचको इमेज फर्म गर्नुपर्ने, तर आँखाले चाहिँ होइन म फर्म गर्न सकिरहेको छैन भनिरहेछ भने त्यो हाम्रो के भयो त आँखाको एउटा डिफेक्ट हुन गयो, ठिक छ। सो एन आई विच डज नट फर्म द इमेज अफ एन अब्जेक्ट लाइङ बिट्विन नियर पोइन्ट भनेको 25 सेन्टिमिटर एन्ड फार पोइन्ट जुन चाहिँ इन्फिनिटी हो, यो बिचको अब्जेक्टको इमेज बनाउन सक्दैन भने इट इज सेड टु बी सफरिङ फ्रम अ डिफेक्ट अफ भिजन भनेर भन्छ। र यसको कज चाहिँ के हुन्छ भने सिलियरी मसल्स फेल टु कन्ट्र्याक्ट एन्ड एक्सपान्ड लेन्स प्रपरली। हाम्रो सिलियरी मसल्सको काम के हो त भन्दा सिलियरीले लेन्सलाई कन्ट्र्याक्ट एन्ड एक्सपान्ड गर्ने काम गर्छ। कन्ट्र्याक्ट एन्ड एक्सपान्ड, सपोज कुनै बेला फोकल लेन्थ बढाउनु पर्ने काम हुनसक्छ, कुनै बेला घटाउने काम हुनसक्छ होइन। तर फोकल लेन्थ बढाउने घटाउने काम किन गरिन्छ त भन्दा ठ्याक्कै फोकसमा पुगोस्। फोकस भनेको कहाँ हो त रेटिनामा, ठिक छ। यो हाम्रो लेन्स हो, यो लेन्सको फोकल लेन्थ बढाउने घटाउनुको कारण चाहिँ हाम्रो रेटिनामा इमेज फर्म होस् भनेर हो। यदि सिलियरी मसल चाहिँ राम्ररी काम गरेन भने त के हुनसक्छ त ठ्याक्कै रेटिनामा फोकस नहुन सक्छ नि त। फोकस बढाउनु घटाउनुको कारण के रहेछ त भन्दा ठ्याक्कै हाम्रो जुन इमेज हुन्छ त्यो चाहिँ रेटिनामा फर्म होस्। तर यदि यसले काम गरेन भने त सपोज फोकल लेन्थले काम गरेन भने अगाडि पनि बन्दिन सक्छ, यसको पछाडि पनि बन्दिन सक्छ, यस्तो भयो भने त काम भएन। सो सिलियरी मसल्सले मजाले आफू एक्सपान्ड र कन्ट्र्याक्ट भएन भने के हुनसक्छ त हाम्रो इमेज मजाले फर्म नहुन सक्छ। त्यसै गरी अर्को के छ त आइबल्स गेट सर्टन्ड आर इलोङ्गेटेड, इट इज अनेबल टु चेन्ज फोकल लेन्थ अफ द आई लेन्स भनेर भनेको छ। आइबल्स भनेको जुन हाम्रो आँखाको डल्लो छ नि, जुन त्यो आँखाको डल्लो चाहिँ अलिकति सानो भयो अथवा अलिकति ठुलो भयो, एक्सपान्ड भइदियो भने के हुनसक्छ त भन्दा हाम्रो लेन्स चाहिँ हाम्रो आई लेन्स जुन छ त्यसको फोकल लेन्थ चेन्ज नहुन सक्छ, ठिक छ। आँखाको डल्लो चाहिँ के हुनसक्छ, एउटा फिक्स्ड सेपमा आइदियो कुचुक्क पर बसिरहेको क्या, ठिक छ। पर्सिस्टेन्स अफ भिजनहरू हुन सकेन त्यहाँनिर होइन। सरी, पर्सिस्टेन्स अफ भिजन भन्दा नि पावर अफ एकोमोडेसन चाहिँ पावर अफ एकोमोडेसन हुन सकेन। पावर अफ एकोमोडेसन भनेको चाहिँ के हो त आईको एबिलिटी जसले चाहिँ फोकल लेन्थ अफ आई लेन्स चेन्ज गर्न सक्छ। फोकल लेन्थ चेन्ज गर्नको लागि त सबै कन्डिसनहरू म्याच हुनुपर्ने हुन्छ। जस्ट मेरो सिलियरी मसल्स मात्रै हल्लेर हुँदैन, त्यहाँनिर अरू सबै कुराहरू पनि मिल्न सक्नु पर्यो। र मेरो आइबल्सले के गर्यो अरे त
सपोज मैले अघि बेलुनको एक्जाम्पल दिएको थिएँ, बेलुनलाई तपाईँले थिचेको गर्नुभयो अरे, थिचेको गर्नुभयो भने त्यो त पुरानै सेपमा त आउन सक्दैन अथवा अझै कन्ट्र्याक्ट हुन त नसक्ला। सो आँखामा पनि के हुन्छ, तपाईँले थिचेको गर्नुभयो अथवा तन्काई गर्नुभयो भने त्यसले त आफ्नो फोकल लेन्थ चेन्ज गर्न सक्दैन नि, होइन। सो यो भनेको चाहिँ के हो, आइबल्स सर्टन्ड अथवा इलोङ्गेट भयो भने फोकल लेन्थ चेन्ज हुन सक्दैन। सो यो दुईटा कजको कारण चाहिँ हाम्रो भिजनमा डिफेक्ट आउन सक्छ। अब मेनली दुई टाइप अफ डिफेक्टहरू हुन्छ र त्यो डिफेक्टहरूलाई हामी पोइन्ट वाइज हेर्छौँ अथवा यतापट्टि ठिक छ पोइन्ट वाइज नै हेरौँ न त। सो पहिलो भनेको के छ त, लङ साइटेडनेस, ठिक छ, लङ साइटेडनेस अथवा यसलाई अर्को टर्ममा के भन्छ त, हाइपरमेट्रोपिया भनेर भन्छ, HYPERMETROPIA, हाइपरमेट्रोपिया भनेर भन्छ। यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा इट्स अ टाइप अफ डिफेक्ट अफ vision in which a person cannot see nearby objects clearly, हैन, but can see distant objects clearly। सो यदि कसैले नजिकको देख्न सक्दैन तर टाढाको देख्न सक्छ भने चाहिँ के हुन्छ, त्यसले लङ साइटेडनेस भन्छ। लङ साइटेडनेस चाहिँ धेरै जसो ओल्ड पिपलहरूमा हुने गर्छ जस्तो लाग्छ मलाई, होइन। नजिकको नदेख्ने टाढाको देख्ने भनेको सानो बच्चाहरू हुन्छ नि, तपाईँले के देख्न सक्नुहुन्छ, सानो बच्चाहरू चाहिँ टिभी हेर्दाखेरि टिभीकै अगाडि झुन्डिरहेको हुन्छ नि, आमा बाउले कराइरहेको हुन्छ नि, कति टिभीको अगाडि झुन्डिन्छस् भनेर। त्यो तिनीहरूले जानी गरे होइनन्। के हुन्छ त भन्दाखेरि सानो बच्चाहरूमा चाहिँ आँखा यसरी डेभलप भइसकेको हुँदैन कि तिनीहरूले नजिकको अब्जेक्ट्सहरू देख्न सकुन् मजाले, होइन। त्यो कारण चाहिँ के हुन्छ, तिनीहरू टिभीको नजिकै बसेर हेरिरहेको हुन्छन्। तर हामीले त्यो कुराहरू चाहिँ ख्याल गरिरहेको हुँदैन। सो अब साइन्स पढिसक्नु भएको छ, सो कोही बच्चालाई कसैले कराइरहेको देखेको छ भने त्यो चाहिँ सम्झाउनु होला र अलिकति ब्राइटनेसहरू कम चाहिँ गरिदिए हुन्छ अथवा के एउटा सजेसन दिए हुन्छ। सो बच्चाहरूमा त्यस्तो डिफेक्टहरू चाहिँ देखिरहेको, यो चाहिँ रिसर्चले भनेको कुराहरू हो। सो तपाईँहरूले पनि यो कुराहरू सम्बन्धी रिसर्च गर्न सक्नुहुन्छ। नजिकको बच्चाहरूले चाहिँ के हुन्छ त, बच्चाहरू सानो बच्चाहरू हुन्छन् नि, मलाई लाग्छ सायद 5-6 इयर्ससम्मको एजसम्मको बच्चाहरू होला है। 5-6 इयर्ससम्मको एजको बच्चाहरूले एकदमै नजिकै बसेर मोबाइल टुकु चलाएको अथवा टिभी हेरिरहेको हुन्छ नि, त्यसरी टाउको यसरी उठाएर टिभी हेरिरहेको हुन्छन् नि। त त्यो कारण चाहिँ के हुन्छ, तिनीहरूलाई चाहिँ हाइपरमेट्रोपिया हुन्छ। तर त्यो डिफेक्ट अफ भिजन होइन, तिनीहरूको आँखा डेभलप भइरहेछ बिस्तारै, होइन। एउटा सर्टेन लिमिटसम्म त डेभलप भइसक्नुपर्छ नि त, पूर्ण विकास भइसकेको हुँदैन, केही समय लाग्छ अझै पनि। सो त्यसरी चाहिँ तिनीहरूको लङ साइटेडनेस एउटा नेचुरल प्रब्लम जस्तो भएर आउँछ, तर केही समयपछि आफै हट्छ। सो ब्याक टु द टपिक, के छ त, लङ साइटेडनेस भनेको नियर बाई अब्जेक्ट्स क्लियरली देख्न सक्दैन तर डिस्टेन्ट अब्जेक्ट्सहरू क्लियरली देख्न सक्छ भन्ने। अब हामीलाई के थाहा छ त, हामीले 25 सेन्टिमिटर भन्दा नजिकको अब्जेक्ट्सहरू देख्न सक्दैनौँ। तर हाइपरमेट्रोपियामा के भयो त, हामीले नजिक देख्न सक्दैनौँ भनेपछि 25 भन्दा अलिकति धेरै ठुलो भ्यालुहरू पनि हामीले देख्न सक्दैनौँ। सायद 26 सेन्टिमिटर टाढाको देख्न सक्दैन, 27, 28, 29, 30। अब हाम्रो आँखा कति कमजोर छ त्यो अनुसार डिपेन्ड गर्यो। सो हाम्रो के भयो त, अब यहाँनिर चाहिँ नियर पोइन्ट भनेको अब ग्रेटर देन 25 सेन्टिमिटर हुने भयो नि त, किनभने नर्मल आईको 25 सेन्टिमिटर हुन्थ्यो, तर अब नजिकको उसले देख्न सक्दैन भनेपछि उसको नियर पोइन्ट भनेको चाहिँ 25 सेन्टिमिटर भन्दा अलिकति धेरै हुने भयो, हैन त। ठिक छ, बुझ्नु भयो नि यो पोइन्ट। 25 सेन्टिमिटर सम्मको उसले देख्न सक्थ्यो नर्मल आई हो भने, तर नजिकको देख्न सक्दैन भने चाहिँ तपाईँले 25 सेन्टिमिटरलाई 26 बनाउनु भयो भने उसले सायद नदेख्ला, 26 लाई 27 बनाउनु भयो भने नि उसलाई नदेख्ला हो। सो उसको नियर पोइन्ट चाहिँ के भयो त, इन्क्रिमेन्ट भयो 25 सेन्टिमिटर भन्दा, हैन। अब यसमा के हुन्छ त भने एउटा फिगर हेरेपछि हामी टोटली सबै कुरा बुझ्नु। सो यो एउटा हाइपरमेट्रोपियाको फिगर हो। एकछिन हामी यो तलतिरको जुन करेक्सन वाला पोर्सन छ त्यो हेरिराख्नु परेन।
हाइपरमेट्रोपियामा के हुन्छ त भन्दाखेरि अब्जेक्ट्स हरूको त आयो हैन, सपोज यो लाइट आइरहेछ, यहाँनिर लाइट त आइरहेछ, तर के भइदिन्छ त भन्दाखेरि तपाईले चाहिँ यहाँ यसरी यसलाई अझै मजाले बुझ्नको लागि यहाँ हामीले सपोज अब्जेक्ट चाहिँ यहाँनिर छ 25 सेन्टिमिटर भन्दा अलिकति टाढा छ भने पनि आखिर यही कुरा हुने हो। यहाँ चाहिँ एउटा सर्टेन डिस्टेन्स लिएको छ, कति डिस्टेन्स हो भनेर यहाँ भनेको छैन। सो तपाईले यहीँबाट पनि के गर्न सक्नुहुन्छ त, यो पोइन्टबाट पनि एउटा अब्जेक्ट छ भनेर सोच्नु होला र यो चाहिँ ग्रेटर देन 25 सेन्टिमिटर छ भनेर सोच्न सक्नुहुन्छ। सो यहाँबाट जुन आइरहेको छ लाइटहरु त्यो चाहिँ हाम्रो रेटिनाको पछाडी बन्न जान्छ। ठीक छ, के हुने रहेछ त भन्दा image forms at the back of retina। ठीक छ, back अथवा forms behind retina लेख्नु पर्ने, forms behind retina, रेटिना को पछाडी फर्म हुन्छ। तर हामीलाई त यहाँनिर चाहियो हो नि त, यहाँनिर रेटिनामा इमेज चाहिरहेछ हामीलाई, तर बिहाइन्ड फर्म भयो भने त हामीले त्यो इमेज देख्न सक्दैनौं, पर्सिभ गर्न सक्दैनौं। सो यस्तो भएपछि चाहिँ यसलाई हाइपरमेट्रोपिया भन्छ। यस्तो खालको मान्छेलाई किताबहरु पढ्न गाह्रो भइरहेको हुन्छ हैन, नजिकै एकदमै धेरै नजिकै ल्याउनु पर्ने हुन सक्छ र यो डिफेक्ट चाहिँ कमन इन ओल्ड पिपल हुन्छ है। त्यो अहिलेको डिफेक्ट चाहिँ डिफेक्ट होइन, मैले बच्चाहरुको जुन एक्जाम्पल दिएको थिएँ र यो चाहिँ धेरै जसो कमन ओल्ड पिपलमा डिफेक्टहरु देखिन्छ। अब किन हुन्छ त हाइपरमेट्रोपिया भन्दाखेरि आई लेन्स थिन भयो रे। ठीक छ, आई लेन्स हाम्रो जुन छ त्यो चाहिँ थिन भयो। आई लेन्स थिन भयो भने के हुन्छ त, सिलियरी मसल्सहरु आई लेन्स थिन भयो र सिलियरी मसल्सले चाहिँ प्रेस गर्न सकेन। ठीक छ, यहाँनिर त हामीले सानो अब्जेक्ट चाहिँ इमेजलाई फोकस गराउनु पर्ने छ। फोकस गराउनको लागि के छ त, हाम्रो फोकल लेन्थ डिक्रिज गराउनु पर्छ है, फोकल लेन्थ डिक्रिज गराउनु पर्ने हो। तर आई लेन्स पनि थिन भयो, त्यसैगरी जुन सिलियरी मसल्सहरु छ, सिलियरी मसल्सहरु पनि कन्ट्र्याक्ट हुन सक्दैनन्। ठीक छ, सिलियरी मसल्सहरु कन्ट्र्याक्ट हुन सक्दैनन् र जुन रिक्वायर्ड थिकनेस चाहिने हो त्यो बन्न सक्दैन। त्यसकारण के हुन्छ त, फोकल लेन्थ इन्क्रिज हुन्छ र कहाँ हुन्छ, टाढा फोकस हुन्छ। ठीक छ, टाढा फोकस हुने भयो। सो यहाँबाट देखिन्छ कि अलि टाढा फोकस हुने भयो। हाम्रो फोकल लेन्थ बढेपछि त फोकस टाढा भयो नि त। सो यो हाम्रो फोकल पोइन्ट हो भने यसरी प्यारलल बीम अफ लाइट आएको छ भने यसको फोकस भनेको यो पोइन्ट भयो भने इमेज अलि टाढा हुने हो। तर यहाँनिर फर्म हुने हो, यहाँनिर फर्म हुनको लागि त यसको साइज घट्नु पर्थ्यो नि त। साइज घटेको भए पो ठ्याक्कै यहाँनिर फोकस गर्न सकिन्थ्यो। तर सिलियरी मसल्सले पनि काम गरेन र हाम्रो लेन्स पनि थिन हुँदै गयो भने के भयो त, यसले हाम्रो डिफेक्ट अफ भिजन ल्याइदियो। अर्को कुरा भनेको हाम्रो आई बल्स के भयो, सर्टन भयो। आई बल्स सर्टन भयो भने के हुन्छ त, डिस्टेन्स बिट्विन आई बल्स र रेटिना कम हुन्छ। सो आई बल्स सर्टन भयो भने हाम्रो यहाँनिर आइदिन सक्छ कि रेटिना, रेटिना यहाँनिर आइदियो। ठीक छ, हाम्रो कन्ट्र्याक्ट त भयो रे हैन, हाम्रो लेन्स कन्ट्र्याक्ट त भयो रे, तर हाम्रो रेटिना नै यो पोजिसन जुन यहाँ ओरिजिनल पोजिसन छ त्यो भन्दा यो पोजिसनमा आइदियो भने त हेर्नु त इमेज फेरि यतैतिर फर्म हुने भयो। सो के हुने रहेछ त, हाम्रो लेन्स थिन भयो, सिलियरी मसल्स कन्ट्र्याक्ट भएन हैन, सिलियरी मसल्स कन्ट्र्याक्ट भएन, लेन्स पनि थिन भयो र आइबल्स पनि के भयो त, कन्ट्र्याक्ट भयो अथवा सर्टन भयो भने के हुन्छ त, फोकल लेन्थ, मेन पोइन्ट भनेको फोकल लेन्थ इन्क्रिज गर्छ। फोकल लेन्थ इन्क्रिज गरेर के हुन्छ भन्दा इमेज चाहिँ बिहाइन्ड रेटिना फर्म हुन्छ। सो यो भनेको हाइपरमेट्रोपिया भयो। यो कन्डिसनलाई चाहिँ हाइपरमेट्रोपिया भन्छ र यसको करेक्सनको लागि हामी एउटा कन्भेक्स लेन्स युज गर्छौं। यो लेन्सले के गर्छ त, सुरुमा भने एउटा तपाईको आई चेक गर्छ सुरुमा आँखाको डाक्टरले, र तपाईको सायद उले विभिन्न तपाईले आँखा चेक गराउन जानुभएको छ, विभिन्न साइजको इमेजहरु सपोज एमएम, अनि त्यसपछि साइज घट्दै जान्छ एमएम, त्यसपछि एमएम, यसरी घटाउँदै एकदम सानो इमेजसम्म पुर्याउँछ उनले हैन। र यसो हेर्छ, यो इमेज ठीक छ तपाईले थाहा पाउनुभयो, यो इमेज पनि एमएम हो भनेर थाहा पाउनुभयो। यहाँ पुग्दाखेरि तपाईले थाहा पाउनु भएन र उलाई त त्यो अब्जेक्टको साइज थाहा छ र तपाईको डिस्टेन्स पनि एउटा सर्टेन हुन्छ। ए उसको चाहिँ के रहेछ त भन्दा यति टाढासम्मको देख्न नसक्ने रहेछ है भन्ने कुरा उसलाई थाहा हुन्छ र उसले त्यस्तै खालको एउटा लेन्स, यस्तो खालको लेन्स प्रिस्क्राइब गर्छ कि तपाईको सिलियरी मसल्सले काम गर्न नसके पनि अथवा तपाईको आइबल्स सर्टन भए पनि के हुन्छ त, सुरुमा उसले फोकस गर्छ र जब यो लेन्सबाट पास हुन्छ नि,
यो लेन्सबाट पास भएपछि ठ्याक्कै रेटिनामा फोकस गर्ने खालको के गर्छ त कन्भेक्स लेन्स उसले बनाइदिन्छ। हाम्रो प्रब्लम के छ त फोकस हुन सकिरहेको छैन ठ्याक्कै कन्भेक्स लेन्समा हैन। सो उसले के गरिदिन्छ त यस्तो खालको कन्भेक्स लेन्स दिन्छ कि ठ्याक्कै उसले चाहिँ यो पहिलो जुन लेन्स र दोस्रो लेन्सबाट पास भइसकेपछि ठ्याक्कै रेटिनामा कन्भर्ज हुने गरेको उसले बनाइदिन्छ। यस्तो सोच्नुस् कि तपाईको जुन भित्रको लेन्स छ नि भित्रको लेन्स चाहिँ जति कन्ट्र्याक्ट हुनुपर्ने हो जति एमाउन्टमा कन्ट्र्याक्ट हुनुपर्ने हो त्यो चाहिँ यो कन्भेक्स लेन्स जुन युज गरिरहेको छ नि त्यसले त्यसको भरपाई अथवा आपूर्ति गरिदिन्छ क्या। त्यहाँनिर तपाईँको लेन्स जति कन्ट्र्याक्ट हुनुपर्ने हो सपोज एफ कन्ट्र्याक्ट हुनुपर्ने हो तपाईँको लेन्स चाहिँ F1 कन्ट्र्याक्ट भइरहेछ अरे। सो उसले चाहिँ यहाँनिर F2 थपिदिन्छ जसको कारण तपाईँको फोकल लेन्थ F हुन्छ फेरि र तपाईँले इमेज देख्न सक्नुहुन्छ। सो हाइपरमेट्रोपिया करेक्सनको लागि कन्भेक्स लेन्स युज गर्ने रहेछौँ हामीले र यसले चाहिँ रेटिनामा कन्भर्ज गरिदिन्छ जसको कारण हामीले क्लियर इमेज फर्म गर्न सक्ने रहेछौँ। सो यो भयो हाइपरमेट्रोपिया। अब हाम्रो अर्को भनेको ठ्याक्कै हाइपरमेट्रोपियाको उल्टो भनेको सर्ट साइटेडनेस। सर्ट साइटेडनेस जसलाई चाहिँ के भन्छ त मायोपिया भनेर भन्छ। मायोपिया भनेको सिम्पल भाषामा भन्नुपर्दा के हो त टाढाको नदेख्ने हैन, टाढाको नदेख्ने तर नजिकको देख्ने। ठिक छ, यसलाई इङ्ग्लिसमा कन्भर्ट गरेर लेख्नु ठ्याक्कै यही हुन्छ मायोपियाको डेफिनेसन। टाढाको नदेख्ने तर नजिकको देख्नेलाई के भन्छ त मायोपिया भनेर भन्न सकिन्छ। अब उसले चाहिँ नजिकको मजाले देख्छ तर टाढाको देख्दैन। यो चाहिँ हामी टिनेजहरूको हुन्छ नि टिनेजको मान्छेहरू हो त्यस्तोको मान्छेहरूलाई चाहिँ जे होस् धेरै यो देखिरहेको हुन्छ। ठिक छ, सो टाढाको नदेख्ने तर नजिकको देख्नेलाई के भनियो त मायोपिया भनेर भनियो। टिनेजहरूमा धेरै प्रब्लम्सहरू देखिन्छ यसको। यसमा चाहिँ के हुन्छ त मायोपियामा भन्दा एउटा इमेजबाट हेरौँ यसको कुरा। सो यहाँनिर मायोपिया कसरी हुन्छ भनेर देखाइरहेको छ हेर्नु त। सो नर्मल भिजनमा के छ त यहाँनिर रेटिनामा इमेज फर्म भयो तर मायोपियामा के हुन्छ त रेटिनाको अगाडि इमेज फर्म भइरहेछ। यो हाम्रो लाइन भयो र मायोपियामा रेटिनाको अगाडि इमेज फर्म भइरहेछ। अब रेटिनाको अगाडि इमेज किन फर्म भइरहेछ त होला भन्ने कुरा यसको कजहरू हेरौँ। के हुन्छ त्यसको कजेसहरू भन्दा आई लेन्स थिक भयो अरे। ठिक छ, आई लेन्स थिक भयो र सिलियरी मसल्स एक्सपान्ड हुन सकेन। आई लेन्स थिक एन्ड सिलियरी मसल्स क्यानट एक्सपान्ड। ठिक छ, एक्सपान्ड हुन सकेन भने के हुन्छ त हाम्रो फोकल लेन्थ त घट्छ नि त। फोकल लेन्थ घट्यो भने के हुन्छ त हाम्रो इमेज यो पोइन्टमा फोकस हुनुपर्ने हो तर फोकल लेन्थै बढ्न सकेन भने त यहाँभन्दा अगाडि फर्म हुन्छ हैन। ठिक छ, हाम्रो लेन्स यत्रो हुनुपर्ने हो तर भइदिन्छ यत्रो। सपोज अब यहाँ सपोज उसले 25 सेन्टिमिटर डिस्टेन्समा फोकस यसरी गर्नुपर्ने हो भने उसले चाहिँ 10 सेन्टिमिटरमा मात्रै फोकस गरिदिन्छ। सो यस्तो भयो भने के हुन्छ त मायोपिया हुन्छ, सर्ट साइटेडनेस हुन्छ। सो आई लेन्स थिक भयो र सिलियरी मसल्सहरू स्ट्रेच हुन सकेनन् भने फोकल लेन्थ डिक्रिज हुन्छ र हाम्रो आईको रेटिना भन्दा अगाडि इमेज फर्म हुन्छ। यसरी अगाडि इमेज फर्म हुन्छ। त्यसै गरी हाम्रो आई बल्स के भयो त एक्सपान्ड भयो अरे। आई बल्स एक्सपान्ड भयो भने अथवा इलोङ्गेट भयो भने पनि के हुन्छ त भन्दा अब डिस्टेन्स बिट्विन लेन्स र रेटिना त बढ्ने भयो हैन। लेन्स र रेटिनाको बिचको डिस्टेन्स बढ्ने भयो भने अब यहाँनिर फोकल लेन्थ के छ त हाम्रो लेन्सको त घटिरहेछ हैन। फोकल लेन्थ बढे पनि के भयो त हाम्रो डिस्टेन्स बढ्यो भनेपछि यहाँनिर फर्म हुने भयो हैन त। के सोच्नुस् भन्दा तपाईले सपोज 1 मिटर टाढा फाल्न सक्नुहुन्छ। तपाईको टार्गेट चाहिँ 1 मिटर टाढा छ अरे हैन। यहाँबाट तपाईले केही फाल्नुहुन्छ भने तपाईले 1 मिटर टाढा पनि फाल्न सक्नुहुन्छ र तपाईको टार्गेट पनि 1 मिटर टाढा छ। अब टार्गेटै तपाईको 1.5 मिटरमा गयो भने तपाईले 1 मिटर फालेर टार्गेटमा आइपुग्छ त सक्दैन नि। यहाँ पनि के हुन्छ त तपाईले त इमेज त त्यही ठाउँमा फाल्नु भएको हो, तपाईको कन्भर्स त्यो पोइन्टमा भएको हो तर आई बल्स इलोङ्गेट भएको कारण के भइदियो त भन्दा डिस्टेन्स बढ्दियो। ठिक छ, यो डिस्टेन्स बढ्दियो। डिस्टेन्स बढिसकेपछि त के भइदियो त यहाँनिर इमेज फर्म हुने भएन। सो यसको लागि रेमेडी भनेको चाहिँ के हुन्छ त यसको रेमेडी यहाँनिर हामी एउटा कन्केभ लेन्सको युज गर्छौँ। ठिक छ, कन्केभ लेन्सको युज गर्छौँ र यो कन्केभ लेन्सले चाहिँ के गरिदिन्छ त भन्दा
हेरौँ है त। सपोज त्यति राम्रो त फिगर हुँदैन। यो हाम्रो आइबल भयो अरे र यतापट्टि मेरो रेटिना छ अरे है, ठिक छ। यो मैले जुन कलर लगाएको छु यति भनेको मेरो रेटिनाको पोर्सन भयो। सो यो मेरो रेटिनाको पोर्सन भयो भने सपोज यहाँनिर के छ त मेरो लेन्स छ। यसरी मैले लेन्स राखेँ, यसलाई चाहिँ सिलियरी मसल्सहरू र लिगामेन्ट्सहरूले अड्याइरहेको छ। अब मायोपिया हटाउनु भनेको त के हो त, यहाँ बन्ने इमेजलाई यतापट्टि बनाउनु हो। सो अब यसले के काम गर्छ त भने मैले यहाँ एउटा कन्केभ लेन्स राखिदिएँ अरे। यसरी कन्केभ लेन्स राखेँ भने के हुन्छ भने अलिकति ठुलै बनाऊ मलाई, त्यो सानो पनि नबनाऊ। सो यहाँ एउटा कन्केभ लेन्स राख्दै भने सुरुमा यसरी लाइट आइरहेछ। यो त के हुन्छ त डाइभर्ज हुन्छ, यसरी डाइभर्ज हुनुपर्ने होइन। र यहाँ एउटा पोइन्टमा फोकस हुन्छ, यहाँ एउटा पोइन्टमा फोकस हुन्छ। र अब के बन्छ त हेर्नु त, एउटा पोइन्टमा यसरी फोकस हुन्छ र उसले के गरिदिन्छ भने ठ्याक्कै यहाँबाट यसरी छिराइदिन्छ। अब यहाँ फोकस भयो, यसरी बनाएर यहाँबाट के गरिदिन्छ त तपाईँको इमेज फर्म गराउने काम गर्छ। सो यसले के गर्छ, द लेन्सेस डाइभर्ज द रेज पासिङ फ्रम डिस्टेन्ट अब्जेक्ट्स। यसले के गरिदिन्छ, डाइभर्ज गरिदिन्छ र विच त्यसलाई चाहिँ के गरिदिन्छ, कन्भर्ज गरिन्छ। फेरि डाइभर्ज गर्छ र त्यसपछि कन्भर्ज गर्छ। टाढाबाट आएको रेजलाई के हुन्छ त उसले डाइभर्ज गरिदिन्छ। डाइभर्ज गरेर उसले फेरि कन्भर्ज गरिदिएपछि चाहिँ के हुन्छ त यो जोस अट्छ। यो हाम्रो सर्ट साइटेडनेस चाहिँ हट्न सक्छ है। सो यहाँबाट आएको लाइट चाहिँ के हुने भयो त भन्दा जोस सुरुमा यहाँबाट आउने भयो, डाइभर्ज गरिदिने भयो र डाइभर्ज गरिदिइसकेपछि के भयो त रेटिनामा इमेज फर्म हुने भयो। सो रेमेडी के रहेछ त, हामीले कन्केभ लेन्स युज गऱ्यौँ भने यसको रेमेडी हुने रहेछ। सो यहाँनिर हामीले डिफेक्ट्स अफ भिजन हेऱ्यौँ, त्यसरी लङ साइटेडनेस हाइपरमेट्रोपियाहरू हेऱ्यौँ। हाइपरमेट्रोपियामा के रहेछ त भन्दा हाम्रो लेन्स चाहिँ थिक हुनुपर्ने तर के हुन्छ त थिक हुन सक्दैन होइन। र आइबल्स इलोङ्गेट सर्टन हुन्छ, सर्टन भएपछि के हुन्छ त यो ठुलो हुन्छ। हाम्रो जुन लेन्स चाहिँ थिक हुनुपर्ने हो थिन हुन्छ र फोकल लेन्थ इन्क्रिज गराइरहेको हुन्छ। अब यसको करेक्सन भनेको चाहिँ कसरी हुन्छ, यो लेन्स जुन युज गरिएको छ यहाँनिर यो लेन्सले चाहिँ कन्भर्ज गरिदिन्छ र यसले फोकल लेन्थ डिक्रिज गराउने काम गर्छ। यतापट्टि सर्ट साइटेडनेस भनेको के हो त भन्दा नजिकको देख्ने तर टाढाको चाहिँ नदेख्न सक्ने। र यसलाई करेक्ट गर्ने तरिका के रहेछ त, कन्केभ लेन्स युज गरौँ भने यो करेक्ट हुने रहेछ। सो तपाईँले कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने भन्नु होला। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।